नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष मोहम्मद रिजवान अन्सारी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गर्नु, स्वागत छ नि कार्यक्रममा। धन्यवाद। हजुर, जस्तै कि अहिले स्थानीय चुनावको मिति तय भइसक्यो, यसमा निर्वाचन आयोग जुटिसकेको छ, विभिन्न दलहरू पनि आफ्नो तयारीहरू गरिरहेको अवस्था छ, यसमा नेपाल सङ्घीय समाजवादी पार्टीको अवस्था के छ, तपाईँहरूको तयारी कस्तो भइरहेछ? त हामीले त अब देशभरि नै स्थानीय निकायमा चुनाव लड्ने पार्टीको सङ्गठन 44 जिल्लामा हो, अनि सङ्गठन नभएको ठाउँमा पनि व्यक्तिगत सम्पर्कहरू भइराखेका छन्। चुनाव सबै ठाउँमा लड्ने हाम्रो तयारी छ, चुनाव लड्छौँ। चुनाव सरकारले जुन घोषणा गरेको छ त्यसको हामी स्वागत पनि गर्छौँ, होइन, निर्वाचनमा जानुपर्छ। तर एउटा कुरा अहिले के देखियो भने कहीँ न कहीँ हाम्रो देशमा चाहिँ दुई दलीय तिन दलीय व्यवस्थालाई अघोषित रूपमा लिएर जाने प्रयास चाहिँ यथास्थितिवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, मुलुकमा परिवर्तन नचाहने शक्तिहरू, होइन, समावेशी लोकतन्त्रलाई बलियो हुन नदिन चाहने चाहिँ शक्तिहरूले एक खालको षड्यन्त्र गरेको अवस्था छ, होइन। त्यही षड्यन्त्र अन्तर्गत चाहिँ स्थानीय निर्वाचनमा राष्ट्रिय दलबाहेक अरूलाई निर्वाचन चिन्ह नदिने जुन एउटा अलोकतान्त्रिक, असंवैधानिक र एउटा निरङ्कुश जुन निर्णय गरेको छ, सर्वप्रथम हामी त्यो निर्णयको घोर भर्त्सना तथा निन्दा गर्छौँ र तपाईँको माध्यमबाट हामी चाहिँ सरकारसँग अविलम्ब चाहिँ यो कानुनलाई संशोधन गरेर निर्वाचन आयोगमा नेपालको संविधान बमोजिम सबै प्रक्रिया पुरा गरेका, दर्ता भएका दलहरू, चुनाव चिन्ह पाएका दलहरू, जो आफ्नो चुनाव चिन्हबाट चुनाव लडि पनि सकेका छन्, त्यस्तो दलहरूलाई स्थानीय निर्वाचनमा चुनाव चिन्ह चाहिँ नदिनु चाहिँ यो एक किसिमको बिल्कुलै तानाशाही, अलोकतान्त्रिक र असंवैधानिक काम हो र यसले बहुदलीय व्यवस्थाको मर्मलाई चाहिँ कमजोर गर्ने अवस्था सिर्जना गरेको छ। त अविलम्बेलाई सच्याएर चाहिँ सबै दलहरूले आफ्नो पहिचानसहित होइन देशभरि चुनाव लड्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। यसको लागि चाहिँ हामी सङ्घर्षमा पनि छौँ, कानुनी लडाइँ, राजनीतिक लडाइँ, सडक सङ्घर्ष सबै गर्छौँ, किनभने जबसम्म दलले चुनाव चिन्है पाउँदैन भने चुनाव कसरी लड्ने त? अब हाम्रो जटिलता के हुन्छ भने मेयरको एउटा चुनाव चिन्ह, उपमेयरको अर्को चुनाव चिन्ह, वडा अध्यक्षको फेरि अर्को चुनाव चिन्ह, होइन, फेरि नसस्वको फेरि अर्को चुनाव चिन्ह, सर्लाहीमा एउटा चुनाव चिन्ह, मोतरीमा अर्को चुनाव चिन्ह, होइन, त्यो यो त निर्वाचन आयोगले आफैले संवैधानिक रूपमा विधिवत रूपमा दर्ता भएको दलहरूको मजाक उडाएको छ उसले, होइन, आफ्नो कानुनको, लोकतन्त्रको, संहिताको मजाक उडाएको छ। त्यस कारणले यो विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यो अवस्था नभएसम्म निर्वाचन हुन सक्ने अवस्था पनि हुँदैन जस्तो लागिरहेछ मलाई, किनकि छौ दल बाहेक अरू दलले त निर्वाचनमा भाग लिने कि नलिने अवस्था सिर्जना हुन्छ, होइन, अनि यति 109 दलमा लाई बाहिर राखेर छौ दलले मात्रै चुनाव लड्ने अवस्था सिर्जना भयो भने त यो चाहिँ बिल्कुलै अलोकतान्त्रिक र असंवैधानिक कदम हुन्छ। यसलाई हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ, यसलाई सच्याउने माग गर्छौँ। यो सच्याएपछि या हामी यो भन्छौँ कि पहिला चाहिँ संसदीय चुनाव गराऊ, संसदीय चुनाव गराऊ, विधानसभाको चुनाव गराऊ, होइन, त्यसबाट थाहा हुन्छ नि कुन पार्टी कति मत ल्याउने हो, के गर्ने हो, होइन, त त्यो गरेर जाँदा पनि हुन्छ, होइन, नभए स्थानीय निर्वाचन नै गर्ने हो भने सबैले चुनाव चिन्ह, आफ्नो चुनाव चिन्हबाट चुनाव लड्ने वातावरण चाहिँ बनाउनु पर्छ सरकारले। भनेपछि अहिलेको अवस्थामा स्थानीय चुनाव हुने तोकिएको मितिमा हुने अवस्था देख्नुभएको छैन? स्थानीय चुनाव तोकिएको मितिमा यदि सरकारले गराउन चाहन्छ भने सरकारले नै इमान्दार देखिएन, त्यसको वातावरण त सरकारले बनाउने हो नि त, होइन, तयारीमा जुटिया छ, तर एकतर्फी ढङ्गले त जुटिया छ, देखाउनको लागि तयारी गरिरहेको अवस्था छ, तर निर्वाचन त्यसमा राजनीतिक दलहरू नै सहभागी हुने पा आफ्नो पहिचानसहित पाउँदैन भने त कस्तो तयारी हो त्यो, होइन, त्यस कारणले सबैले सहर्ष चाहिँ राजनीतिक दलहरूले निर्वाचनमा भाग लिन पाउने वातावरण चाहिँ सरकारले बनाउनु पर्छ। तर जसरी छ दल बाहेक अन्य दलहरू जुन छ निर्वाचन आयोगमा दर्ता भएको, ती दलहरू एकजुट भएर यसका विषयमा यो सबैले आफ्नो निर्वाचन चुनाव चिन्ह पाउनुपर्छ भन्ने विषयमा लागेको देखिँदैन, छिटफुट रूपमा कहीँ कहीँ दुई चारवटा दलहरूको एउटा मोर्चा छ, त्यस्तै अब केही केही दलहरूले ज्ञापन पत्र पनि बुझाएको छ, तर एकजुट भएर आएको देखिएको छैन, सरकारलाई यस विषयमा दबाब पुगेको छैन। यो बिचमा चाहिँ के भयो भने खास गरिकन सरकारले चुनावको घोषणा गरिसकेपछि केही दिनपछि नै 30 दलको बैठक बसेको थियो,
होइन 30 दलको बैठकले चाहिँ एउटा संघर्ष समितिको गठन गरेको छ त्यो संघर्ष समितिले कानुनी प्रक्रियालाई पनि कानुनी लडाई पनि लड्ने हैन सर्वोच्चमा पनि जाने र राजनीतिक लडाई पनि लड्ने हैन भन्ने एउटा निर्णय गर्दाखेरि बढिरहेको छ र केही दलहरू व्यक्तिगत व्यक्तिको रूपमा पनि अगाडि बढेका छन् हैन केही छिटपुट पनि बढेका छन् तर यसलाई अब सामूहिक रूपमा अब एक खालको वातावरण बन्दैछ हामी चाहिँ यो 30 दल प्लस अरु पनि दलहरु जति छन् त्यो सबैलाई बोलाएर चाहिँ एउटा सशक्त संघर्ष समिति गठन गरेर त्यो दबाबमूलक कार्यक्रम लिएर आउँछौं अगाडि बढाउँछौं यसलाई हजुर तर अहिले समय त छैन अब धेरै समय पनि छैन वैशाख 30 गते तोकेको मिति छ यस अघि नै अब त्यो किसिमको कार्यक्रमहरु तपाईहरुको भइरहेको देखिदैन अहिले चाहिँ कानुनी रूपमा लडाई सुरु भएको छ प्रधानमन्त्री लगायत निर्वाचन आयोग लगायत सबैलाई चाहिँ ज्ञापन पत्र दिने कामहरू ध्यान आकर्षण गर्ने कामहरू चाहिँ सुरु भएको छ अब दबाबमूलक आन्दोलनकै कार्यक्रम गर्नका लागि चाहिँ त्यो तयारीमा पनि हामी छौँ यदि हाम्रो चाहिँ सरल ढङ्गले तरिकाले चाहिँ माग पुरा भएन भने र हामी चाहिँ चुनावमा आफ्नो पहिचानसहित चाहिँ भाग लिने अवस्था सिर्जना सरकारले गरेन भने हामी आन्दोलनमा जान्छौँ चुनाव हुन नदिने चुनाव हुन नदिने त हामी होइन हामीले चुनावको स्वागतै गरेका छौँ तर सरकारले त्यो वातावरण बनाउनुपर्छ सरकारले त्यो वातावरण बनाउँछ भन्ने विश्वास छ जसरी कि स्थानीय तहको चुनाव खास गरी निर्दलीय हुनुपर्छ कतिपयको मागहरू छ तपाईँहरूको अब आफ्नै चुनाव चिन्ह चाहिन्छ भन्नुभएको छ निर्दलीय हुनुमा तपाईँहरू के छ निर्दलीय हुनुपर्ने जुन कतिपयको मागहरू छ जस्तै कि अब यो नयाँ दलहरू कतिपय खोलेका छन् यो हृदय त्रिपाठीजीको उहाँहरूको पनि निर्दलीय चुनाव हुनुपर्छ भन्ने उहाँहरूको एजेन्डा छ निर्दलीय स्थानीय तहमा निर्दलीय चुनावका लागि तपाईँहरूको यसमा के छ धारणा अनि एउटा के छ भन्ने कुरो कि स्थानीय तहमा पनि राजनीतिक दलले पहिचानसहित चाहिँ दलीय हिसाबले चुनाव हुनुपर्छ भन्ने जुन यो प्रावधान ल्याइयो नेपालको संविधानमा त्यसको पछाडिको एउटा ठुलो कारण छ त्यो कारण के हो भने कि नेपालमा चाहिँ जहिले पनि प्रजातन्त्र लोकतन्त्र आउने फेरि खोसिने फेरि तानाशाही व्यवस्था आउने होइन प्रक्रिया चलिरह्यो होइन त त्यस कारणले अब लोकतन्त्रलाई बहुदलीय व्यवस्थालाई गाउँसम्मै पुर्याउँ र बहुदलीय व्यवस्थालाई बलियो पारौँ भन्ने हिसाबले तलसम्म लिएर गएको अवस्था हो एउटा राम्रो मानसिकता राम्रो कन्सेप्टमा गएको हो तर यसको मतलब यो थिएन कि त्यो दुई दलले तिन दलले छौ दलले मात्रै पाउने बाँकी दल नपाउने भन्ने थिएन नि त होइन त्यस कारणले निर्वाचन चिन्ह पाएर सबैले पायो भने त्यो सबभन्दा राम्रो कुरो हो दलीय हिसाबमा गयो भने पनि हो हाम्रो छिमेकी भारतमा पनि स्थानीय निर्वाचन चाहिँ निर्दलीय हिसाबमा नै हुने गरेको एउटा अनुभव हामीसँग छ होइन त त्यहाँ लोकतन्त्रमाथि कुनै त्यस्तो खतरा देखिएको अवस्था छैन होइन त्यो व्यवस्था गरियो अब यहाँ के छ भने कि हामीले पटक पटक नेपाली जनताको दुर्भाग्य के रह्यो भने कि यहाँ कहिले पनि मतलब राजनीतिक स्थिरता भएन राजनीतिक स्थिरता नभएको कारणले हाम्रा छिमेकीहरू भारत र चाइना आज संसारकै आर्थिक सुपर पावर बन्न गइरहेका छन् हामी सँगसँगै उनीहरू पनि एक खालको स्वतन्त्रतामा आएको अवस्था छ होइन भारतबाट अङ्ग्रेज चाइनाबाट चाहिँ त्यहाँका निरङ्कुश शासकहरू र नेपालबाट पनि राणाहरू हटाइएको बेला चाहिँ थोत्थारी फरक छ एउटै समय हो लगभग तर यही पिरियडमा उनीहरू सुपर पावर बन्न गए आर्थिक हामी चाहिँ बन्न सकेनौँ त हामी केमा लागिरह्यौँ भने कहिले राजा हटाउने होइन फेरि राजा हटिसकेपछि त्यसलाई कुनै न कुनै रूपमा आफ्नो कायमै राख्ने फेरि राजाले षड्यन्त्र गरेर फेरि चाहिँ बहुदललाई खतम पारिदिने होइन फेरि पञ्चायत आयो फेरि पञ्चायतका विरुद्धमा हामी 30 वर्ष सङ्घर्ष गऱ्यौँ होइन त्यसपछि फेरि चाहिँ हामीले प्रजातन्त्र ल्यायौँ पुनर्स्थापना भयो प्रजातन्त्र त्यसपछि चाहिँ फेरि ज्ञानेन्द्रले कु गर्यो होइन त यसरी चाहिँ के भइदियो भने कि नेपालमा चाहिँ कुनै पनि क्रान्तिले आफ्नो सफल र सम्पन्न रूप जुन लिनु पर्थ्यो त्यो लिन सकेको अवस्था छैन अब क्रान्ति पनि भन्न मिल्छ कि मिल्दैन जस्तो लागिरहेछ मलाई किनभने क्रान्तिले एउटा चिजलाई निषेध गर्छ र अर्कोलाई स्थापित गर्छ तर हाम्रो देशमा के भने जसको विरुद्धमा क्रान्ति गरियो जसको विरुद्धमा हामी लड्यौँ राजतन्त्रको विरुद्धमा फेरि कुनै न कुनै रूपमा चाहिँ राजालाई राखिराख्ने एउटा षड्यन्त्र चाहिँ कायमै रह्यो जसको फलस्वरूप जनताले के पायो भने त्यो राजा चुप्लाएर त बस्दैन होइन अहिले नै के भन्छन् कि हामीले राणा हटायौँ त्रिभुवन ल्यायौँ त्रिभुवन ल्याइसकेपछि नेपालले कि गणतन्त्रमै गएको अवस्था थियो होइन फेरि के भयो भने महेन्द्रले सब खोजिदियो होइन त्यसपछि के भयो 30 साल झेल्नु पऱ्यो हामीले त्यसपछि फेरि हामीले ल्यायौँ फेरि ज्ञानेन्द्रले त्यो कुचेष्टा गर्यो होइन फेरि अहिले पनि विभिन्न किसिमका स्वरहरू आइरहेका छन् त नेपाली जनताको दुर्भाग्य के हो भने कि यहाँ चाहिँ राजनीतिक स्थिरता हुन सकेन जसको कारणले हामी पछि पऱ्यौँ त्यही बहुदलीय व्यवस्थालाई तलसम्मै लिएर जाउँ भन्ने हिसाबले चाहिँ
राजनीतिक दलको हिसाबले चुनाव चिन्ह लड्नुपर्छ भन्ने मल्टिपार्टी सिस्टम बहुदलीय व्यवस्था बलियो हुन्छ लोकतन्त्र बलियो हुन्छ भन्ने कन्सेप्टका आधारमा चाहिँ दलको त्यो ल्याइएको अवस्था हो होइन तर यसलाई चाहिँ फेरि चाहिँ एक खालको निरङ्कुश त लाद्नका लागि यसको दुरुपयोग गर्ने अवस्था भयो त यो अवस्थाको अन्त हुनुपर्छ भन्ने हाम्रो भनाइ भनेपछि राष्ट्रिय दलले मात्रै आफ्नो चुनाव चिन्ह पाउने यो व्यवस्था ठिक होइन यो व्यवस्था बिल्कुलै ठिक होइन अब त्यहाँ 17 दल छ जसलाई निर्वाचन आयोगले मिटिङहरूमा बोलाउने गरेका छ जसको कुनै न कुनै रूपमा प्रतिनिधित्व भएको छ स्थानीय निकायमा भएको छ मेयर उपमेयर जितिया छ या प्रदेशहरूमा भएको छ या संसदमा भएको छ राष्ट्रिय ती थ्रेसहोल्ड क्रस नगरे पनि उसको प्रतिनिधित्व चाहिँ कुनै कुनै रूपमा भएको छ त्यस्तो 17 छ होइन त त्यो दलहरूलाई पनि राखेर कुरा गर्नुपर्ने हो होइन एउटा निकास त निकाल्नुपर्ने हो कि जबसम्म निकास निस्किँदैन मेरो त निर्वाचन आयोगसँग सरकारसँग के पनि आग्रह छ भने कि तपाईँहरूले यसलाई के निकास हुनसक्छ होइन सबै राजनीतिक दलहरू उत्साहपूर्वक निर्वाचन जस्तो पर्वमा सहभागी हुन पाउने वातावरण बनाउनु पर्यो त्यो सरकारले बनाइराखेको अवस्था छैन अहिलेसम्म होइन त्यस कारणले अब हामी निर्वाचनको तयारी गरौँ कि यसको विरुद्धमा आन्दोलन गरौँ त्यसमा अल्झिरहेको अवस्था छ हामी पनि एकदमै उत्साहपूर्वक चाहिँ निर्वाचनको तयारीमा लाग्ने वातावरण त सरकारले बनाउनुपर्छ त्यो बनाउनेका लागि हामी दबाब सिर्जना गर्छौँ नेपाल सङ्घीय समाजवादी पार्टीको चुनाव चिन्ह के हो त बस छाप हो नेपाल सङ्घीय पार्टीको चुनाव चिन्ह बस छाप हो हाम्रो चाहिँ के भन्छन् कि एउटा नगरपालिका एउटा गाउँपालिका त्यसपछि एउटा चाहिँ प्रदेश नम्बर 2 हाम्रो सांसद र चुनावभन्दा 2 पहिला त हामीले पार्टी घोषणा गरेका थियौँ होइन त्यति अब सङ्गठन पनि थिएन टाइम पनि पाएनौँ हामीले होइन हामीसँग साधन स्रोत पनि थिएन तैपनि जनताले चाहिँ एक खालको माया हामीलाई गरेको अवस्था थियो अहिले चाहिँ हामीले यो बिचमा अब यो लकडाउनहरू कोरोनाको चाहिँ महामारी नभएको भए हाम्रो सङ्गठन चाहिँ 77 जिल्लामा बनाउँथ्यौँ तर अहिले पनि हामीले विगतको तुलनामा धेरै राम्रो सङ्गठन हामीले बनाएका छौँ 15 पनि हामीमा एकीकृत भएका छन् अरू पनि साना दलहरूलाई चाहिँ पार्टीमा विचार मिलेका दलहरूलाई साना होस् या ठुलो होस् उसँग चाहिँ एकताबद्ध गरेर उत्पीडित जनताको एउटा राजनीतिक शक्तिको निर्माण गर्ने होइन राजनीतिक दलहरू त धेरै छन् उत्पीडित जनताकै नाममा छन् तर उत्पीडित जनताको एउटा पोलिटिकल पावर राजनीतिक शक्तिको निर्माण चाहिँ नेपालमा हुन सकेको अवस्था छैन त त्यसतर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ जसरी यसभन्दा अघिको चुनावमा तपाईँहरूको नयाँ पार्टी थियो सङ्गठनहरू विस्तार भएको थिएन अहिले यो यत्रो समय आयो भयो 5 भइसक्यो भनेपछि अब आगामी चुनावमा जसरी गत निर्वाचनमा तपाईँहरूको एउटा प्रदेश सांसद अनि पालिकाहरूमा जुन प्रतिनिधिहरू आउनुभयो हजुर भनेपछि अब यो चुनावमा कस्तो अवस्था देख्नुहुन्छ त्योभन्दा कतिको बलियो स्थिति आउँछ चुनावमा त हामीलाई धेरै राम्रो अवस्था हामीले महसुस गरेका छौँ किनभने कि एक त नेपाली जनताले जुन आशा र अपेक्षा गरेर कम्युनिस्ट पार्टीलाई एक खालको पुरा बहुमत र 2/3 लगभग पुग्ने हिसाबले मत दिएको थियो त त्यो एजेन्डाहरूलाई पुरा गर्न कम्युनिस्ट पार्टी बिल्कुल फेल भएको अवस्था नेपालमा देखा पर्यो होइन उनीहरू सत्ताका लागि आफै नै लडेर होइन टुक्रा टुक्रा भएको अवस्था पनि देखा पर्दैछ होइन त यो एउटा राष्ट्रिय पार्टी आफूलाई भन्ने अनि अर्को चाहिँ काङ्ग्रेस होइन काङ्ग्रेसको अवस्था पनि त्यही हो हामी चाहिँ उत्पीडित जनताको लागि खोलेको पार्टी नेपालमा उत्पीडित जनताको राज्य सत्ताको स्थापना गर्ने समानताको जगमा नेपाललाई उभ्याउने होइन समानताको अनुभूति सम्पूर्ण नेपाली जनताले पाओस् त्यसको लागि सङ्घर्ष गर्ने र सत्तामा जाने र त्यो लागू गर्ने हिसाबले हामीले पार्टी खोले हो होइन त यो पार्टीले सबै उत्पीडित जनतालाई समेट्ने स्थिति छ र मधेसकै नाममा उत्पीडित जनताकै नाममा खुलेका पार्टीहरूलाई पनि जनताले त यसपालि हेऱ्यो नि त होइन मधेसी जनताको एजेन्डा कहाँ गयो आदिवासी जनजाति दलित मुस्लिम होइन ब्याकवर्ड कम्युनिटी निषाद समुदाय लगायतको होइन कहाँ गयो त मुद्दाहरू कहाँसम्म अब कतिचोटि एउटै पार्टीको सरकार बनेपछि त्यो मुद्दा सम्बोधन हुन्छ होइन मधेसका नाममा खोलेका दलहरू चाहे त्यो जसपा होस् चाहे त्यो लोसपा होस् होइन यिनीहरू चाहिँ सत्ताका लागि एक ठाउँमा जम्मा पनि भए होइन फेरि सत्ताकै भागभन्डाका लागि पार्टी फोड्ने काम पनि गरे पार्टी छुट्टा छुट्टै पनि गरे तपाईँहरूले हेर्नुभएको होला कि मधेसी जनताको त्यो आन्दोलन जसले चाहिँ संसारलाई नै प्रभावित गर्यो संसारलाई नै आश्चर्यचकित पार्यो होइन त्यो आन्दोलनले
जुन उपलब्धिको लागि मधेसी जनताले समानताको लागि सामाजिक न्यायको लागि अधिकार सम्पन्न प्रदेशको लागि हैन समानुपातिक प्रतिनिधित्वको लागि र खास गरिकन मतलब नेपालको राजनीतिमा आफ्नो स्थान र पहिचान पाउनका लागि हैन यो मुलुकमा जुन नेपाली उत्प्रेरित जनताको आन्दोलन थियो त्यसबाट के प्राप्त गर्यौँ हामीले अनि यही हामीले सुनेका थियौँ नि पहिले त उपेन्द्रजीले भन्नुभएको थियो हाम्रो कि संशोधन होइन संविधान पुनर्लेखन नभएसम्म चाहिँ हामी आन्दोलन रोक्नेवाला छैनौँ जाँदैनौँ भन्नु अरे त्यस्तै हाम्रो के भन्छन् कि राजेन्द्र महतोजीहरूले चाहिँ अब उधारो होइन हामी नगदी सम्झौता गर्छौँ होइन भन्ने कुरा गर्नुभएको थियो त के भयो त संविधानमा एउटा संशोधन पुनर्लेखनको त कुरै छोडौँ एउटा फुल स्टप कमा र चेन्ज नभइकन सबभन्दा पहिला उपेन्द्र यादवजी सरकारमा जानु उप प्रधानमन्त्री भन्नु होइन उहाँको त्यहाँ मधेस आन्दोलन चाहिँ मधेसको माया चाहिँ अब उत्तरी जनताको माया त्यहाँ सकियो होइन शहीदहरूले मधेसको जनताको कुरा गरौँ खास गरिकन मधेसी जनताले चाहिँ केपी ओलीको प्रतिक्रियावादी कदम केपी ओलीको साम्प्रदायिक कदम साम्प्रदायिक सोच र केपी ओलीकै एउटा के भन्छन् कि मुलुकलाई यथास्थितिमा राख्ने र सम्पूर्ण नेपाली जनताको नेपाल नबनाउने सोचको विरुद्धमा मधेसको जनताले यिनीहरूलाई मत दियो चाहे उपेन्द्रजीलाई होस् चाहे राजेन्द्र महतोजीलाई होस् होइन यिनीहरू जब जितेर आए अनि यिनीहरूले कसलाई भोट दियो त होइन त्यो शहीदहरूको रगत सुक्न नपाउँदै यिनीहरूकै मतले त केपी ओली प्रधानमन्त्री भन्नुभयो नि त भन्नुभयो यिनीहरूको मतले होइन यो दुवै सरकारमा जान तयार थिए एउटालाई सोधेन केपी ओलीले होइन अनि उहाँ मधेसवादी भन्नुभयो अब यसपालि आएर के हेर्नुभयो तपाईँले जुन केपी ओलीको संविधान विरुद्धको कदम जुन केपी ओलीको उत्पीडित जनता विरुद्धको कदम जुन केपी ओलीको अन्तर्वार्ता मैले सुनेको थिएँ कि समावेशितालाई खारेज गर्नुपर्छ समानुपातिक प्रतिनिधि खारेज गर्नुपर्छ भन्ने कदम होइन त्यस्तो मान्छेलाई राजेन्द्र महतोजीहरू पार्टी छोडेर प्रधानमन्त्री बनाउन लाग्नुभयो कि लाग्नु भएन होइन पार्टीलाई फोडेर भए पनि प्रधानमन्त्रीलाई बनाउने काममा लाग्नुभयो आफू उपप्रधानमन्त्री बन्नुभयो त्यो त अदालतले पो पुनर्स्थापित गरिदियो संसदलाई उहाँको मतलब के भन्छन् कि एउटा सपना चाहिँ चक्राचुर भयो उहाँहरूको होइन त यस्ता मतलब अवसरवादी यस्ता चाहिँ सत्ता समर्पण र मुद्दा विसर्जनवादी र सत्ताका लागि जुनसुकै मूल्य मतलब दिने खालका नेतृत्वबाट मधेसी जनता वा नेपालको उत्पीडित जनताले मुक्ति पाउँदैन भन्ने कुरा त्यो महसुस अब मधेसका जनताले र नेपालको सम्पूर्ण उत्पीडित जनताले आदिवासी जनजाति दलित मुस्लिम निषाद समुदाय ब्याकवर्ड कम्युनिटी होइन यो सबै कम्युनिटीले र नेपालमा चाहिँ एउटा मानव अधिकारको संरक्षण चाहने नेपालमा चाहिँ के भन्छन् कि समानता स्वतन्त्रता र सामाजिक न्याय चाहने होइन त्यो शक्ति चाहे त्यो ब्राह्मण होस् चाहे त्यो क्षेत्रीय होस् होइन जुन एउटा इमान्दार शक्तिहरू छन् जुन नेपाललाई चाहिँ एउटा समानताको जगमा उभ्याउन चाहन्छन् सबैले त बुझिसके होइन त त्यस कारणले अब चाहिँ हामीले पहिले पनि भनेका थियौँ कि अब पुरानो दलहरूले जति गर्नुपर्ने थियो गरिसके योभन्दा बढी उनीहरूले गर्न सक्थे यदि सत्ता समर्पण र मुद्दा विसर्जनमा दाल आएको भए होइन यदि कम्युनिस्टहरू चाहिँ समाजवाद र साम्यवादतर्फ इमान्दारीपूर्वक लागेको भए यदि काङ्ग्रेस चाहिँ बिपीको समाजवादतर्फ लागेको भए होइन या मधेसवादी आफूलाई मधेसवादी भन्नेहरू उत्पीडित जनताका शक्ति भन्नेहरू उत्पीडित जनताको हक अधिकारको संरक्षणमा लागेको भए होइन चाहिँ योभन्दा धेरै उपलब्धि हामी प्राप्त गर्न सक्थ्यौँ अब जति गर्नुभयो त्यसको लागि उहाँहरूलाई धन्यवाद दिउँ तर अब चाहिँ यहाँभन्दा बढी अब चाहिँ अब नेपालका कम्युनिस्टहरूले साम्यवाद ल्याउँछन् भन्ने कसैले सोच्छ भने त हाम्रो मूर्खता हुनेछ अब बिपीको समाजवाद चाहिँ काङ्ग्रेसले ल्याउँछ भन्ने सोच्छ भने त्यो हाम्रो मूर्खता हो होइन र यी कथित मधेसवादीहरू जो एउटा संजोगले मधेसका नेता बनेका छन् होइन यिनीहरूले चाहिँ मधेसी जनताको मुक्ति गराउँछन् भन्ने अब सोच्छौँ भने हामी चाहिँ फेरि धोकामा पर्छौँ र के हो भने मैले पटक पटक भन्ने पनि गरेको छु एउटै ड्राइभर जसले दुई तिनचोटि बसलाई उल्टाइसकेका छ मान्छेहरू घाइते भइसकेका छन् मान्छे मरिसकेका छन् शहीद भएका छन् त्यही ड्राइभरलाई फेरि अब चाहिँ तिमी नै ड्राइभर गाडी चलाऊ भनेर दियौ भने त दोष हाम्रो हो नि त होइन अब जनता चाहिँ मूर्ख पनि छैन मधेसको जनता यिनीहरूले के बुझेको थियो भने चार पाँच साल जे जे गर्दा पनि भयो चुनावको एक साल अगाडि चाहिँ नागरिकता समस्या मधेसी जनताको अधिकार सङ्घीयता होइन सेनामा सामूहिक प्रवेश यो मुद्दाहरू लिएर फेरि आन्दोलन गर्ने मधेसी जनता त मूर्ख छँदैछ होइन फेरि चुनाव आएपछि हामीलाई भोट दिइहाल्छ भन्ने जुन यसलाई भ्रम छ त्यो भ्रम यसपालि चाहिँ
टुट्ने वाला अवस्था सिर्जना भएको छ। मधेसी जनताले चाहिँ र नेपालको सम्पूर्ण उत्पीडित जनताले यिनीहरूको पहिचान गरिसकेका छन्। त्यसकारणले पनि हामी के भन्दैछौँ भने कि अब चाहिँ नेपालमा चाहिँ नयाँ नेपालको निर्माण गर्नका लागि र एउटा समानताको जगमा उभिएको नेपालको निर्माण गर्नका लागि र नेपालमा राजनीतिक स्थिरता कायम गर्नका लागि मूलको राजनीतिक स्थिरता हो। राजनीतिक स्थिरता जबसम्म हुँदैन तबसम्म कुनै चिज अगाडि बढ्न सक्दैन। तर राजनीतिक स्थिरताको लागि सबभन्दा पहिला के चाहियो भने सबभन्दा पहिला चाहिँ एउटा यस्तो संविधान जो सबैलाई स्वीकार्य होस्, जो सबैको प्रतिनिधित्व गरोस्, सबैको अपनत्वको महसुस गरोस्, होइन त्यसमा के संशोधन गरेर हुन्छ त्यो गरेर मतलब त्यसलाई ठिक पार्ने र नेपाली जनतालाई आभास गराउने कि यो संविधान हाम्रो हो र नेपाल हामी सबैको बराबरको अधिकारमा हामी छौँ, होइन। त त्यो भयो भने के हुन्छ भने त्यसपछि राजनीतिक स्थिरताको सुरुवात हुन्छ। राजनीतिक स्थिरता भइहाल्यो भने त्यसपछि दिगो शान्तिको स्थापना हुन्छ। दिगो शान्ति भयो भने हामी विकास निर्माणको काममा अगाडि बढ्छौँ र हामी पनि यो मतलब हाम्रा छिमेकीहरू जस्तो अहिले 21 शताब्दीको चाहिँ जुन चुनौतीहरू छन् त्यसलाई स्वीकार गर्ने हिसाबले हामी पनि अगाडि बढ्न सक्छौँ र त्यो वातावरण बन्छ। अब कसैले भनिरहेछ अहिले कि राजनीतिक आन्दोलन खतम भइसक्यो, अब त हामीले गर्ने भनेको सुशासन हो, हामी समृद्धि हो, होइन विकास निर्माणका कामहरू हो, होइन। फेरि गलत छ त्यहाँ। राजनीतिक आन्दोलन कहाँ खत्म भएको छ? मधेसी जनताले खोइ समानताको अनुभूति गरेको, मधेसी जनताले यस्तै हुन्छ प्रदेश त, होइन यस्तो प्रदेशको अवधारणा छ हाम्रो, होइन। हामीले त एउटा अधिकार सम्पन्न प्रदेश चाहेका थियौँ, होइन। र प्रदेश मात्रै होइन, म यहाँबाट के पनि आग्रह गर्न चाहन्छु कि प्रदेशमा मात्रै शासन गरेर मधेसीहरूले, लिम्बुवानहरूले, खम्बुवानहरूले या अरू उत्पीडित जनताले यतिले मात्रै हाम्रो यहाँ तपाईँ शासन गर्नुहोस् है मधेसमा, तपाईँ यहीँको भागीदारी हो, होइन। मधेस अब 22 जिल्लाबाट 8 जिल्ला भइहाल्यो, आन्दोलनको उपलब्धि यो भयो, होइन। त यसरी होइन, सङ्घीय शासन सत्तामा हाम्रो प्रतिनिधित्व कसरी हुन्छ, होइन। हामी एउटा मधेस चलाउने मात्रै होइन नि, कोही लिम्बुवान मात्रै चलाउने होइन नि, होइन। सम्पूर्ण देश चाहिँ कसरी समानताको जगमा हामी अगाडि बढाउँछौँ र जबसम्म केन्द्रीय सत्तामा चाहिँ उत्पीडित जनताको हस्तक्षेपकारी भूमिका हुँदैन, जबसम्म त्यो हस्तक्षेपकारी भूमिकालाई के गर्नु पऱ्यो, पोलिटिकल पावरको निर्माण गर्नु पऱ्यो। राजनीतिक दल मात्रै होइन, पोलिटिकल पावर र इमान्दार पोलिटिकल पावर, होइन। त त्यो भयो भने हामीले समानताको अनुभूति गर्न पाउँछौँ अनि हाम्रो देश चाहिँ समृद्धितर्फ लाग्छ भन्ने हाम्रो पार्टीको धारणा हो, हामीले लागेको छ। जसरी कि अब स्थानीय चुनावपछि सङ्घ र प्रदेश चुनाव पनि आउँदैछ, खास गरी सङ्घ र प्रदेशको चुनावमा तपाईँहरूको सहकार्य, गठबन्धन अथवा एकता हुने सम्भावना कुन दलसँग तपाईँको नजिक हुनुहुन्छ? होइन, यसमा यस्तो छ, अब हामीले चाहिँ के सोचेका छौँ भने कि पुरानो राजनीतिक शक्तिहरूबाट पुरानो मानसिकताको जगमा उभिएर पुरानै राजनीतिक शक्तिबाट अब नेपालमा नयाँ परिवर्तन हुने सम्भावना देखिएको छैन, होइन। त त्यस कारणले अब नयाँ नेपाल, समानताको जगमा उभिएको नेपाल र सबैको नेपाल निर्माण गर्नका लागि, समृद्ध नेपाल, सुन्दर नेपाल, शान्त नेपाल बनाउनका लागि चाहिँ नयाँ दल, नयाँ मोर्चा, नयाँ नेतृत्व अगाडि आउनुपर्छ। पुरानो राजनीतिक नेतृत्व, वर्तमान राजनीतिक नेतृत्व असक्षम हो, अयोग्य हो, बेइमान हो, होइन। त्यस कारणले यिनीहरूले अब नेपालका चुनौतीहरूलाई समाधान गर्न सक्दैनन्, सम्बोधन गर्न सक्दैनन्। त्यस कारण अब हामी नयाँ दल, नयाँ मोर्चा, होइन। अहिले दुई धार छ, एउटा धारको नेतृत्व चाहिँ केपी ओलीजीले गर्नुभएको छ, अर्कोको चाहिँ हाम्रो प्रचण्डजीले गर्नुभएको छ। यो दुई धार बाहेक चाहिँ एउटा थर्ड एलायन्स बनाएर आगामी निर्वाचनहरूमा सहकार्य गरेर जाने भन्ने हाम्रो सोच बन्दैछ र त्यसमा हामीले धेरै पार्टीहरूसँग कुराकानी पनि गरेका छौँ। यसमा यो चुनावसम्म एकता वा एकता अथवा गठबन्धन हुन सम्भावना अहिलेका जुन दलहरू छन्, जुन खास गरी उत्पीडित समुदायका लागि तपाईँहरू पनि भन्नुहुन्छ, यता मधेसमा पनि जुन मधेस केन्द्रित भनिन्छ, लोसपा जसपाहरू पनि उत्पीडित समुदायकै का लागि खोलिएको भनिरहेको छ, ती दलहरूसँग सहकारीको सम्भावना छैन? होइन, अहिलेसम्म त त्यो देखिएको छैन। हामीले चाहिँ जस्तै अब नयाँ दलको रूपमा अब डाक्टर सिके रावलजी, होइन, रेशम चौधरीजी, होइन, लिम्बुवानका चाहिँ हाम्रो कुमार लिङ्गदेनजी, होइन, लगायतको जो सत्तामा अहिलेसम्म जनतालाई धोका नदिएको दलहरू, टेस्ट भएको छैन, दलहरू, होइन, जो यस्ता पार्टीहरू अब साझा विवेकशीलसँग हाम्रो प्रब्लम छ। हाम्रो प्रब्लम केमा छ भने म प्रष्ट रूपमा अब कुरा राखिदिन्छु, म प्रयास त भएको छ, अहिले हामी चाहिँ सँगै लड्दै पनि छौँ चुनाव चिन्हका लागि, तर यो एउटा विषयमा हो। हामी विचार मिल्नेसँग
सहकार्य गरेर अगाडि बढ्ने हाम्रो मूल योजना हो। चुनावी तालमेल त अब जोसँग पनि गर्न सकिने स्थिति भयो त्यो गर्न सकिन्छ है। त्यसमा पनि हामीले के गर्छौँ भने जसरी उहाँहरूले खास गरिकन साझा विवेकशील पार्टीको गणतन्त्रलाई हेर्ने दृष्टिकोण, समावेशी लोकतन्त्रलाई हेर्ने दृष्टिकोण, सङ्घीयतालाई हेर्ने दृष्टिकोण, राजतन्त्रलाई हेर्ने दृष्टिकोण होइन, नेपाल धर्मनिरपेक्ष हो भन्ने दृष्टिकोण होइन, त्यसमा उहाँहरू अलमलमा हुनुहुन्छ होइन। र खास गरिकन रविन्द्र मिश्रजीले जुन कुराहरू अगाडि सार्नु भएको छ उहाँको कुराबाट के लागिरहेको छ घुमाइ फिराइकन, यथास्थितिवाद होइन, प्रति राजावादी वा मतलब धर्मनिरपेक्षताको विरोधी, गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी, समावेशिताको विरोधी, त जुन चिजको लागि हाम्रो पार्टीको हाम्रो पार्टीको स्थापना भएको छ त्यसको विरोधी शक्तिसँग हामी चाहिँ सहकार गरेर अगाडि बढ्न सक्दैनौँ। हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी अब जसरी तपाईँले अब नेपालमा जुन अब मधेसी लगायत उत्पीडित समुदायहरूको जुन आन्दोलन थियो त्यसको अवस्था कस्तो छ त? मधेसी लगायत नेपालका आदिवासी जनजाति, दलित, मुस्लिम, निषाद समुदाय, नेपालका थारूहरू होइन, नेपालका महिलाहरू, नेपालका अरू अल्पसङ्ख्यकहरू होइन, जो समानताका पक्षधर हुन्, उहाँहरूको आन्दोलनले धक्का खाएको अवस्था हो होइन। आन्दोलन समाप्तै भइसक्यो अब उठ्दैन भन्ने होइन, आन्दोलन नयाँ ढङ्गले अब एकीकृत हुन्छ होइन र अगाडि बढ्छ। तर अहिले चाहिँ जसले आन्दोलनको नेतृत्व गरेको थियो, जुन राजनीतिक दलहरूले र राजनीतिक नेतृत्वले, उसले चाहिँ उत्पीडित जनतालाई धोका दिएको अवस्था छ होइन, सत्ताका लागि चाहिँ मुद्दालाई विसर्जन गरिदिएको अवस्था छ होइन, त्यत्रो ठुलो बलिदानलाई बिना उपलब्धि समाप्त गरिदिएको अवस्था छ होइन। त्यस कारणले यो अहिले चाहिँ अलि धक्का खाएको अवस्थामा हो, रक्षात्मक अवस्थामा हो, तर यसलाई हामी पुनर्सङ्गठित गर्दैछौँ र यो आन्दोलनले आफ्नो माग पुरा नगरेसम्म, आफ्नो लक्ष्य पुरा नगरेसम्म रोकिनेवाला छैन र यो दुई चार वर्षको लडाइँ पनि होइन कि अब लड्यौँ एउटा आन्दोलन गऱ्यौँ प्राप्त गरिहाल्छौँ चिनोफानो गरिदिन्छौँ भन्ने होइन, यो लामो लडाइँ चल्छ होइन। जबसम्म समानताको अनुभूति सम्पूर्ण नेपाली जनतालाई हुँदैन, त्यो नेपालको आवश्यकता हो समानता होइन, समानता नै सबै समानताभित्र सबै चिज छ होइन। जबसम्म नेपालका सबै जनताले समानताको अनुभूति गर्दैनन् यो आन्दोलन जारी रहन्छ, नयाँ ढङ्गले एकत्रित हुन्छ, नयाँ ढङ्गले अगाडि बढ्छ होइन, भनेपछि फेरि उठ्छ त्यो आन्दोलन। निश्चित रूपमा यो आन्दोलन रोकिनेवाला छैन, कसैको हात काँप्यो भनेर, कसैलाई सत्ताको मोह लाग्यो भनेर, कसैले कुर्सीमा उप प्रधानमन्त्री बन्नुपर्ने भयो भनेर यो आन्दोलन अब समाप्त भयो भन्ने होइन होइन, यो आन्दोलन आफ्नो गन्तव्यसम्म नपुगेसम्म जारी रहनेछ। हजुर हस्त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। तपाईँलाई पनि एकदमै सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद छ। तपाईँको माध्यमबाट अब सम्पूर्ण नेपाली जनताले लोकतन्त्रको अनुभूति राम्रो ढङ्गले गर्न पाउन् र खास गरिकन लोकतन्त्रभित्र निर्वाचनभित्र देखिएका विकृतिहरू, म आदरणीय जनसमुदायहरूलाई तपाईँको मार्फतबाट आग्रह गर्न चाहन्छु कि यो पर्व चाहिँ हामीले एकदम निष्पक्षतापूर्वक र देश र जनतालाई र आन्दोलनलाई र शहीदहरूलाई सम्झेर आफ्नो मतदान गर्न आग्रह गर्दछु र कुनै पनि प्रलोभनमा, कुनै पनि सङ्कीर्णतामा नपरेर, जातिवादी सङ्कीर्णता, क्षेत्रवादी सङ्कीर्णता, आर्थिक मतलब प्रलोभन, कुनै पनि प्रलोभनमा नपरेर हामीले आफ्नो प्रतिनिधि राम्रो चुन्नुपर्नेछ। राम्रो प्रतिनिधि चुन्यौँ भने मात्रै हाम्रो देशमा सुशासनको स्थापना र अधिकार सम्पन्न हामी हुन सक्छौँ भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारी।